हाम्रो समाजलाई एक तरिकाले विभाजन गरिएको छ र यो समाजमा हरेक मान्छे कुनै न कुनै दलसँग कि आबद्ध छ कि सक्रिय छ कि आस्था राख्छ कि विश्वास गर्छ यसरी हामी बसेका छौँ यो सही छ राख्नुपर्छ आफ्नो सिद्धान्त हो आफ्नो दल हुन्छ योगदान हुन्छ आशा हुन्छ भरोसा हुन्छ मानिसको स्वतन्त्रताको कुरा हो तर राजनीतिक दलहरू बीच आस्थावान मान्छेहरू सबैभन्दा पहिला शक्तिशाली भोटर बन्न सक्नुपर्छ त्यसपछि मात्र कसैमाथि आस्थावान बन्नुपर्छ भन्ने हामीलाई लाग्छ त्यो भइदिएको भए जति पनि राजनीतिक दलका सिद्धान्तहरू हेर्नुहोस् कुनै पनि राजनीतिक दलको सिद्धान्त कुनै पनि राजनीतिक दलको दर्शन नराम्रो छँदै छैन खालि तपाईँले कुन दलमा आफ्नो आबद्धता देखाउने भन्ने हो राजनीतिक दलहरू पनि संसारभरि उनीहरूको आन्तरिक लडाइँ हुन्छ उनीहरू झगडा गर्छन् तर के का लागि लड्छन् भने पोलिसीको लागि लड्छन् नीतिका लागि लड्छन् यस्तो नीति चाहिन्छ भन्नको लागि होइन त्यो नीति हुँदैन यसले जनताको हित गर्दैन भनेर लड्छन् तर हामी कहाँ त्यो लडाइँ हुन सकेन नागरिकको जीवनस्तर उकास्ने कुनै पनि किसिमको लडाइँ हुन सकेन हर क्षेत्रमा हेर्नुहोस् हर क्षेत्रमा एउटा दुईवटामा छ हरेक सूचकहरू नेगेटिभ भएका छन् अलर्मिङ भएका छन् कुनै पनि सूचकले राम्रो काम गरिरहेको छैन तपाईँ कृषिमा कुराकानी गर्नुहोस् युवाहरू वैदेशिक रोजगारीको लागि गएर गएको गइसन् यहाँ कुनै सम्भावना थियो रोजगारीको सम्भावना छैन उद्योग कल कारखानाको सम्भावना छैन भएका उद्योग कल कारखानाका मान्छेहरूको अवस्था नाजुक छ अहिले सानो व्यापार व्यवसाय गर्ने मान्छेहरूको अवस्था हेर्नुहोस् ब्याङ्कको ब्याजले गर्दाखेरि कयौँ मान्छेहरूले कयौँ बजारै बन्द गरेर हिँड्नुपर्ने अवस्था आएको छ कुन सेक्टर खुसी छ कुन सेक्टरलाई राम्रो लागेको छ कुनै पनि एउटा क्षेत्र छैन जसले सन्तुष्टि देखाएको छ जहाँ त्यहाँ छ यसको उपाय के त कि हामी असन्तुष्टि मात्र व्यक्त गर्ने कि मिलेसम्म बाहिर जाने भनेर जाने यसको लागि हामी परिवर्तन गर्न सक्छौँ भनेर हामी यहाँ आएका छौँ तर यसको एउटै उपाय के र अनसन बसेर हुन्छ भने भन्नुहोस् म अनसन बस्न तयार छु आन्दोलन गरेर हुन्छ भने भन्नुहोस् आन्दोलन पनि गर्न तयार छु भएन हतियार उठाएर पनि भएन पूजा यज्ञ लगाएर हुन्छ भने भन्नुहोस् त्यो पनि गरौँला एउटै मात्र उपाय हो कि अब ब्यालेट बक्स अब मतभन्दा बाहेक अर्को के उपाय छ जो हामी विभिन्न राजनीतिक दल विभिन्न सिद्धान्तमा गएर बसेका छौँ त्यो सिद्धान्तले हामीलाई कहाँ पुर्यायो त्यही सिद्धान्तमा अडिग रहँदा हामीलाई कहाँ पुर्यायो त्यो हामीले अब विचार गर्नुपर्ने हुन्छ त्यस कारणले जसलाई जुन राजनीतिक दलसँग आस्था र विश्वास छ उसले त्यो राजनीतिक दल त्याग्नै परेन त्यो राजनीतिक दलभित्रै बस्ने मात्र मत परिवर्तन गरिदिने मत परिवर्तन गर्ने बित्तिकै तपाईँले आस्था गरेको राजनीतिक दललाई पनि डर हुन्छ ओहो जनताले त मलाई पत्याएनन् आफ्नै कार्यकर्ताले मलाई पत्याएनन् त्यसपछि ती दलहरूले आफ्नो आन्तरिक लोकतन्त्र सही गराउँछन् र सही उम्मेदवार पठाउँछन् आज हामीले सही राम्रा राम्रा मध्येको एउटा अति राम्रो उम्मेदवार चुन्न पाएको भए कति राम्रो हुन्थ्यो होला तर देशैभरिको अवस्था हेर्नुहोस् त हामीले कस्ता उम्मेदवारहरू छान्नु परेको छ त्यही कारणले हामी यहाँहरू समक्ष आएका हौँ तपाईँको उम्मेदवार सुविता गौतम यहाँ आज यहाँ उभिरहनु भएको छ यो उमेर समूहको यो क्षमता भएको यस किसिमको क्वालिफिकेसन भएको मान्छे यति क्षमता भएको मान्छेलाई संसारको कुनै पनि देशमा गएर त्यहाँ आफ्नो व्यक्तिगत र आफ्नो प्रगतिका लागि कुनै बाधा छैन जहाँ चाहिँ रेड कार्पेटले स्वागत गर्न सकिन्छ यहीँ पनि उहाँ राजनीति बाहेक कुनै पनि क्षेत्रमा आउन सक्नुहुन्थ्यो यो पुस्ता जसलाई राजनीतिको विकृति विसङ्गतिबारे थाहा छ ऊ यो फोहोरमा आएर आफ्नो जिउभरि भोट आँसियोस् भन्ने हत्तपत्त चाहँदैन तर यो साहस यो आँट उहाँले गर्नुभएको छ पार्टी सभापतिका हिसाबले उहाँ जस्तो उम्मेदवारलाई दुई नम्बर क्षेत्रमा पठाउन पाउँदा मलाई गर्व लागेको छ कि हामीले एउटा सक्षम उम्मेदवार यहाँहरू पठाएका छौँ विकल्प यस्तो हामीले दिएका छौँ हो यही पुस्ताले हो यही पुस्ताले हो राजनीतिलाई सुधार्ने यो आँट हत्तपत्ता आउँदैन एउटा युग पर्खिनुपर्छ सुविधाहरू जस्तो मान्छे राजनीतिमा लाग्छु संसदमा जान्छु जनताका लागि नीति बनाउँछु आफ्नो व्यक्तिगत स्वार्थ सबै त्याग्छु यो माटोको लागि यो देशको लागि आफ्नो ठाउँको लागि केही न केही गरेरै छाड्छु भन्ने कुरा जन्मनको लागि एउटा युग पर्खनुपर्छ एउटा युगको प्रतिनिधि हो सुविता एउटा सामान्य एउटा उम्मेदवारका रूपमा हामीले पठाएका होइनौँ तपाईँ हेर्न सक्नुहुन्छ पुस्ताका लागि अब मान्छेले परिवर्तन खोजेका छन् त्यो परिवर्तन कसरी आउँछ भने अब भोटबाटै हो अब रगतको एउटा फोपो पनि चुहाउनु पर्दैन हामी नेपालीहरूले अब त पसिना चुहाउने बेला हो यो पसिना चुहाउने यो बेलामा हामी राजनीतिबाट टाढा रहेका मान्छेहरू किन आउनु पर्यो भने राष्ट्रको आवश्यकता हो हिजो देशमा विभिन्न आन्दोलन हुँदाखेरि हरेक तह र तब्का हरेक समाजका पेसा र व्यवसायीहरू सडकमा आएका हुन् आन्दोलन गरेका हुन् त्यतिखेर व्यवस्था फेर्नुपर्ने थियो होला तर व्यवस्था फेर्न जति जरुरी छ अवस्था फेर्न त्योभन्दा बढी जरुरी छ आज सरकारी अस्पतालमा गएर त हेर्नुहोस् त्यहाँ मान्छेको हालत अस्पतालभित्र गएपछि उपचार हुनुपर्छ सकियो संसारको कुनै पनि देशमा बिरामी हुनुभयो अस्पताल जानुभयो भर्ना हुनुभयो उपचार गर्नुभयो सक्नुहुन्छ तिर्नुहुन्छ सक्नुहुन्न सरकारले तिर्नु
संचालित छ यही हो संसारभरिको सिस्टम हामी कहाँ के छ एउटा बेड पाउनको लागि नेतालाई कल गर्नुपर्छ कुन समाजमा बाँचेका छौँ हामी बेड मिलाइदिने नेताले भनेपछि तपाईँ नेता चिन्न बाध्य हुनुभयो हामीले हाम्रो पार्टीभित्र कुनै पनि भातृ सङ्गठन राखेका छैनौँ हाम्रो पार्टीभित्र कार्यकर्ता नै हुनुहुन्न हामी त शुभचिन्तकको भरमा चुनावमा आएका छौँ सुविता गौतम यहाँका लागि योग्य उम्मेदवार हो भने उहाँका शुभचिन्तकहरू जन्मिनुपर्छ ओहो यत्तिको उम्मेदवार त हामीलाई चाहिन्छ हाम्रो क्षेत्रमा एउटा युवा एउटा महिला आफै सक्षम भिजनरी वकिल एउटा अधिवक्ता केही न केही गर्छु भन्ने मान्छे चाहिन्छ भन्ने लागेपछि आम जनताको साथ लिएर उम्मेदवारले जित्ने हो हामी हाम्रा माझमा आउनुहुने जति पनि मानिसहरू हुनुहुन्छ देशैभरि जुन एउटा माहौल देखिएको छ हामीले पानीको एउटा थोपो पनि खाउन पाउन सकेका हुँदैनौँ कसैलाई एउटा थोपो पेट्रोल दिन सक्दैनौँ खाजा खाना खुवाउन हामी सक्दैनौँ तर सबैजनाले योपालि परिवर्तन चाहियो भनेर आउनुभएको छ परिवर्तन त चाहियो तर आफूले आफूले भोट हाल्दै आएको पार्टी पनि छोड्नु परेको छैन त्यसरी त सम्भव छैन त्यसरी त सम्भव छैन मैले कसैलाई पनि आफ्नो दल आफ्नो पार्टी छोड्नुहोस् भनेर भन्दै भन्दिनँ तपाईँहरूको पार्टीप्रति मलाई सम्मान छ विश्वास छ र उहाँ उच्च सम्मान छ त्यसलाई छोड्ने होइन तर हाम्रा उम्मेदवारहरू आएको खण्डमा हामीले परिवर्तनका लागि तयार हुनुपर्दछ यो एउटा व्यक्तिको कुरा होइन यो समाजको कुरा हो त्यसैले गर्दा यसपटक हामी छोटो समयमा भए पनि तपाईँहरूमाझ आएका छौँ योग्य सक्षम उम्मेदवारहरू बोकेर यदि यो अवसरलाई हामीले प्रयोग गर्न सकेनौँ भने हाम्रो लागि दुर्भाग्य हुन्छ आज नेपालको संसद हेर्नुहोला जुन ढङ्गको संसद यसभन्दा अगाडि हामीले देख्यौँ कि हामीलाई त्यही निरन्तरता चाहिएको हो र हामीले परिवर्तन खोजेका हौँ योग्य मान्छेहरूबाट नेपालको संसद भरियो जसले नीतिमा कुराका अगाडि कुराकानी गरौँ हामीले जनप्रतिनिधि र प्रतिनिधि सभा भन्ने कुरालाई राम्रोसँग मनन गरेनौँ कि जस्तो लाग्छ म तपाईँहरूलाई यहाँ बसेर पढाउने बुझाउने हैसियत त राख्दिनँ तर एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने जनप्रतिनिधि भनेको जनताको प्रतिनिधि हो हामी सबैजना संसद जान मिल्दैन सक्दैनौँ सम्भव छैन हामी सबैले के तय गर्नुपर्छ भने एउटा यस्तो मान्छे पठाउँ जसले हामी सबैको समस्या समाधान गरोस् हाम्रो घर हाम्रो समस्यामा ऊ जतिखेर पनि भेटियोस् हाम्रा लागि नीति बनाउनको लागि ऊ तयार होस् हामीलाई दुःख परे हामीलाई समस्या परे हाम्रा लागि नीति चाहिए हामीलाई बाटोघाटोको समस्या परे हाम्रा हुर्कदै गरेका पुस्ताका लागि विद्यालयमा गुणस्तरीय शिक्षाको लागि नीति बनाउनु परे अस्पतालहरूको गुणस्तर बढाउनको निमित्त र एउटा स्वास्थ्य सेवाको नीति बनाउनु परे को होला त भनेर हामीले छान्ने हो हाम्रो प्रतिनिधि र त्यो प्रतिनिधि सभा भनेको तपाईँ गए बराबर हुनुपर्छ मैले एउटा मान्छे पठाएँ म अब भ्याउँदिनँ म आफ्नो काम र पेसा व्यवसायमा जान्छु मेरो परिवार त्यहाँ सुरक्षित हुनुपर्छ मेरा छोराछोरीहरू सुरक्षित हुनुपर्छ मेरो लागि काम गर्ने मेरो मुद्दालाई बोकेर जाने म जस्तै मान्छे मैले चुनेर पठाएको छु त्यो मेरो प्रतिनिधि हो जनप्रतिनिधि हो त्यो मेरो जनप्रतिनिधि प्रतिनिधि सभामा गएको छ त्यसले मेरो कुरा बोल्छ भन्ने छ आज तपाईँलाई आपत पर्दा तपाईँ जाने ठाउँ कहाँ म 6 वर्ष आम नागरिकको गुनासो सुनेर बसेको हुँ 6 वर्ष आम नागरिकको गुनासो सुन्दाखेरि ती गुनासाहरू जनप्रतिनिधि कहाँ जानुपर्ने थियो कसैलाई कसैलाई जति पनि आउनुभयो दुःख सुनाउनुको निमित्त उहाँहरूले कसै न कसैलाई भोट हाल्नुभएको छ तर उसको ढोका बन्द छ उहाँ जान पाउनुहुन्न मैले त सिंहदरबारको ढोका खोल्नुपर्छ भनेको छु सिंहदरबारको ढोका आम नागरिकका लागि हो हिजो राणा शासनमा शासकहरूलाई सुरक्षा चाहिएको थियो होला त्यहाँभित्र आफ्ना कुराहरू थिए होलान् आज नागरिकको गुनासो सुन्न नागरिकको समस्या समाधान गर्ने ढोका बन्द गरेर हुन्छ खोल्नुपर्छ नागरिकले कहाँ भन्न जाने भोट हालेपछि सकियो काम मेरो काम एउटा नागरिकका हिसाबले भोट हाल्ने हो भोट हालिदिइसकेपछि त्यो भोटबाट उसले काम गर्ने हो त्यस्ता मान्छेलाई प्रतिनिधि बनाउनु पर्नेछ म आज यहाँ बसेर बाचा गर्न चाहन्छु हाम्रा उम्मेदवार यहीँ हुनुहुन्छ तपाईँले निर्वाचित गराए पनि नगराए पनि उहाँले जिते पनि नजिते पनि नेपाल यहाँ राजनीतिमा लाग्ने उहाँले सविताजीले निर्णय गरिसकेपछि यहाँका मानिसको सुख र दुःखसँग अब उहाँको नाता गाँसिएको छ तपाईँले निर्वाचित गरे पनि नगरे पनि हाम्रा उम्मेदवार तपाईँसँगै छन् अब तपाईँलाई जे परे पनि 2 नम्बर क्षेत्रका मानिसलाई जे समस्या परे पनि भन्ने मान्छे र ढकढकाउने ढोका सविता गौतमको हो यो म वाचा गर्न चाहन्छु हामीले जनप्रतिनिधि पठाउन खोजेका छौँ तपाईँको प्रतिनिधि तपाईँलाई जेसुकै परोस् हामी यस्तो चुस्त सचिवालयको परिकल्पना गरिरहेका छौँ अहिले यो कुरा हामीले भन्दा मतदातालाई प्रभावित गर्न खोजेको अर्थ लाग्न सक्छ र एउटा निर्वाचन आयोगको आचार संहितालाई पनि हामीले सम्मान गर्नुपर्छ तर म यहाँ तपाईँहरूलाई कमिट गरिरहेको छु यहाँ भएको यो रेकर्डमा छ तपाईँले भन्नु सक्नुहुन्छ कि यसो भनेका थियो भनेर आज भोट माग्नका लागि घर घरमा भोट लिएर चुनाव जित्ने मात्र उद्देश्य बोकेर हामी घर घरमै या चोकमा जम्मा भएका होइनौँ हामी काम गर्नका लागि भोट चाहन्छौँ भोटका लागि भोट जित्नका लागि भोटको लागि होइन काम गर्न भनेर हामी आएका छौँ यो गाह्रो छ तर यो असम्भव छैन उपस्थित दाजुभाइ दिदीबहिनीहरू यस्ता भाषणहरू यस्तो चोकमा भाषणहरू
ठाउँ ठाउँमा भाषणहरू सभाहरू तपाईँहरूले धेरै सुन्दै आउनुभएको छ. हामीभन्दा चर्का चर्का बोल्ने मान्छेहरूका राता ताता कयौँ भाषण तपाईँहरू सुन्नुभएको छ. यो भाषण अथवा यो कुराकानी तपाईँको मत परिवर्तन गर्न पर्याप्त छ छैन मलाई थाहा छैन, तर हामीसँग उपाय पनि त छैन. के उपाय छ हामीसँग? आज हामीले उठाएको उम्मेदवारलाई तपाईँहरूले देख्नुभएका कुनै पनि उम्मेदवारमालाई सँगै राखेर तपाईँहरू सम्वाद गर्नुहोस्. सुविधा गौतमले तपाईँलाई प्रस्तुत गर्नुहुनेछ, त्यसमा पनि हस्ताक्षर लिनुहोला, ल्याप्चे लगाउनुहोला, भोलि तपाईँले सोध्नुहोला. र म यो पनि वाचा गर्छु, आज चुनावका बेलामा उहाँ घर घरमा गएर चोक चोकमा गएर जसरी हात जोड्दै ल है एक भोट घन्टीमा एक भोट घन्टीमा भनिरहनु भएको छ नि, भोलि निर्वाचित भए पनि नभए पनि तपाईँको दुःख सुखमा एउटा चुस्त संयन्त्र बनाएर योभन्दा धेरै प्रभावशाली तरिकाले उहाँ तपाईँसँग जोडिनुहुन्छ. पार्टी सभापतिका हिसाबले यो चोकमा उभिएर मैले गरेको बाचा हो, म यसको जवाफ दिनको लागि तयार छु. जिताएर पठाउने जिम्मा तपाईँको, काम गर्ने जिम्मा मेरो. यदि तपाईँले सोचे बमोजिम, यदि उहाँले भोलि तपाईँको मतको इज्जत गर्नु भएन घाटको जनभावनामाथि भन्यो भने यही चोकमा ल्याएर यही तपाईँहरूको अदालतमा उहाँलाई बुझाइदिने जिम्मा पनि म लिन चाहन्छु. यहाँ काम गरिरहेका छैनौँ, एकपटक जितेर जाउँ, अहिले स्वतन्त्रको माहौल चलेको छ, यही बेलामा पानी धमिलो छ, माछा मारिहालौँ भन्नको लागि आएका होइनौँ. हामी प्रतिबद्ध भएर कमिटमेन्टका साथ पार्टी लिएर आएका छौँ. निर्वाचित तपाईँहरूले यसपटक गर्नुहुन्छ विश्वास छ, नगर्दा पनि अब नेपालको राजनीतिलाई अर्को धारमा लिएर जानुपर्छ भनेर हामी आएका छौँ. हामीले हाम्रो विधानलाई यसरी आम जनतासँग जोड्ने गरी तयार पारेका छौँ. यी कुनै कपी पेस्ट गरेर होइन, यहाँहरूले हेर्न सक्नुहुनेछ, यहाँहरूले बुझ्न सक्नुहुनेछ. तिमीहरू पनि अर्को एउटा दल त हो नि, के फरक छ भन्ने कसैलाई लाग्छ भने कृपया आधी घन्टा आफ्नो जीवनको आधी घन्टा समय दिएर हामी कुन ढङ्गले राजनीतिक दल लिएर आएका छौँ हेरिदिनु होला. जसरी तपाईँहरू वाक्क हुनुभयो, हैरान हुनुभयो, हामी पनि हैरान भएर नै यहाँ आएका हौँ. तर त्यो हैरान भएँ भनेर टाउको समाएर अथवा कोठा चोटा भट्टी गल्लीमा कराएर मात्र नहुने रहेछ. यसपटक हामी संसदमा नै जानुपर्छ, संसदमा गएर नै कुराकानी गर्नुपर्ने हुन्छ. नीति निर्माण तहमा नपुगिकन नहुने रहेछ. मैले दुर्गम कालीकोटमा एउटा अस्पताल बनाउने कुराको नेतृत्व गरेँ. जीवनकालमा कतिवटा अस्पताल बन्थ्यो होला, मैले बाँचुन्जेल 10 कि 10 अस्पताल भनेर नेपालको स्वास्थ्यको समस्या समाधान हुन्छ? हुँदैन. त्यसका लागि नीति बन्नुपर्ने हुन्छ. हो, त्यो नीति बनाउने ठाउँ भनेको संसद हो. त्यहाँ गएर नागरिकका लागि नीति बनाउनु पर्ने हुन्छ. हामीले कसैलाई पोस्नु छैन, हामीले कसैको अपारदर्शी चन्दा लिएका छैनौँ. हामीले हाम्रो हिसाब सबैका लागि सार्वजनिक गरेका छौँ. हाम्रो वेबसाइटमा गएर कसले कति पैसा दियो, कहाँ खर्च गऱ्यौँ हामीले राखेका छौँ. र निर्वाचित भइसकेपछि उहाँले हाम्रा जति पनि हाम्रा उम्मेदवारहरू हुन्छ उहाँहरूले 3-3 महिनामा सार्वजनिक ठाउँमा आएर रिपोर्ट बुझाउनु पर्ने हुन्छ, हिसाब बुझाउनु पर्ने प्रावधान हामीले राखेका छौँ. अबका पुस्ताका जनप्रतिनिधि जनताकै प्रतिनिधि हुन्छन्, यो विश्वास म यहाँहरूलाई गराउन चाहन्छु. र अन्य राजनीतिक भेटघाट र चुनावी सभाहरूमा तपाईँहरूसँग मेरो भेटघाट अवश्य पनि हुनेछ. धेरैले भन्नुहुन्छ नयाँ मान्छे देखेको थिएन, ओहो को भोट खेर जान्छ कि भन्नुहुन्छ. म भन्दै आएको छु कि अहिलेसम्म भोट खेर गएको होइन र कि तपाईँ हाम्रो भोट सदुपयोग भएको भए आज यो ठाउँ यस्तो हुन्थ्यो. भोट अहिलेसम्म गएको, भोट खेर गएको पिर गर्ने कि अब नयाँ केही गर्छु भनेर आउनु लागेको मान्छेलाई भोट दिँदा खेर जान्छ कि भनेर सोच्ने. जतिखेर सोच्नु पर्थ्यो त्यतिखेर सोचेनौँ. अब गलत ठाउँमा गलत नसोचौँ, सही गर्ने ठाउँ, उल्टो हिँडेको बाटोलाई सुल्ट्याउने अवसर अहिले भर्खरै मिलेको छ. यो पुस्ताले राजनीतिमा हस्ताक्षर गरेको छ. कति धेरै स्वतन्त्र, ऊ पनि स्वतन्त्र, ऊ पनि स्वतन्त्र, ऊ पनि स्वतन्त्र भनेर पिर नमान्नुहोस्. तपाईँहरूले उत्कृष्ट मान्छे छान्ने अवसर पाइ पाउनु भएको छ. यसरी विभिन्न पेसा र व्यवसायमा लागेका मान्छेहरू राजनीतिमा आउने आँट गरेका छन्, यसबाट हैरान नहुनुहोला. 2,000-5,000 साथीहरू आउनुभएका सबै साथीहरूप्रति मेरो सम्मान छ. यो देशमा केही गरौँला भनेर बाहिर निस्कनु भएको साथीहरू उहाँहरूमध्ये नै कोही चुनिने हो. त्यसकारणले यसपटक यहाँहरूले हामीलाई अवसर दिनुहुनेछ, मलाई विश्वास छ. र यो सँगसँगै शुभ दीपावलीको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना. सिङ्गो देशले हेर्नेछ कि एउटा युवा अधिवक्ता, एउटा यस्तो सक्षम महिलाले राजनीतिमा प्रवेश गरिन् जसलाई यहाँका मान्छेले अधिकतम भोट दिएर देखाइदिए कि जनता परिवर्तन चाहन्छन्. त्यो जिम्मा तपाईँको हातमा छ.